कस्तो राम्रो गऱ्यो क्या त्यो पुण्य गौतमको त म त तिम्रो कन्टेन्ट एकदम राम्रो छ है एकदम राम्रो छ होइन एकदम राम्रो छ पुण्य गौतम सन्दीप दाईलाई भेट्नु भयो भने के भन्नुहुन्छ त पुण्य गौतम दाईले वा चाहिँ एउटा पछिल्लो हाम्रो धोसाबाग विमान जुन यहाँ छ र यो भ्याक्सिन सिधै यहाँ लगाइन्छ अहिले के तैँले कोट्ला भनेर यहाँ सानो गेला आएको तेरो कोटभन्दा महँगो हो यो ट्याकेट यो मैले यतिमा त्यो उसको क्या पुण्य गौतमको क्या राम्रो गरेको कस्तो राम्रो गरेको यार त्यो पुण्य गौतमको त म त तिम्रो कन्टेन्ट एकदम राम्रो छ है एकदम राम्रो छ होइन पुण्य गौतम सन्दीप दाईलाई भेट्नु भयो भने के भन्नुहुन्छ त पुण्य गौतम दाईले वा चाहिँ एउटा पछिल्लो उहाँले चाहिँ नेपाली स्ट्यान्डअप कमेडीलाई चाहिँ पछिल्लो पुस्तामा लोकप्रिय गराउनलाई उहाँले धेरै काम गर्नु भएको छ Good, yeah. Good, seriously. Yeah. So here I am. यो नेपालको पहिलो 3D आर्ट म्युजियम जुन इमाडोलको उचो हाइटमा छ र तपाईँ इमाडोल आउनुभयो भने तपाईँलाई यो ठाउँ पत्ता लगाइराख्न खासै गाह्रो पर्दैन किन भन्दाखेरि नेपालको एकमात्र 3D आर्ट भएको म्युजियम हो जसले पनि भनिन्छ सो इमाडोल आउनुहोस् यो ठाउँ तपाईँले आफै पत्ता लगाउन सक्नुहुनेछ सो म तपाईँलाई यो ठाउँ सरस्वती घुमाउँछु यहाँ 300 बढी 3D आर्ट छ र मैले अघि पनि भने 3 घन्टा तपाईँ सजिलै बिताउन सक्नुहुन्छ यहाँ र गजबको एक्साइटिङ आर्टहरू छन् अब हामी तपाईँलाई देखाउँछौँ पाउनुहोस् यो इन्ट्री हुने बित्तिकैको एउटा 3D आर्ट पहिलो 3D आर्ट म तपाईँलाई देखाउँदैछु किङ कङ महाशय हुनुहुन्छ उहाँले मलाई समातिर बोलाएको छ इफ युर गुड डिफरेन्ट एक्सपिरियन्स ओके अर्कोतिर छ यता हल्क हुनुहुन्छ जसले मलाई समात तपाईँ बच्चादेखि हरेक उमेरको मान्छेको निम्ति यो ठाउँ बडा एक्साइटिङ छ सिरियसली मलाई त्यति रमाइलो लागिरहेको छ ओ पहिले यसो म एक्सन फुट भाउ खेल जान्छु पहिले सो यस्तो किसिमको आर्टहरू मजाको छ फर द फर्स्ट टाइम म मोना लिजासँग त्यस्तै नजिक भएर बसिरहेको छु मोना लिजा अब मे हेल्प यु उठाउनलाई सो यस्तै किसिमका 3D आर्टहरू टर्नेछन् र अब म एउटा प्रख्यात बाहुबली पोज टाइपको पोज दिन चाहन्छु राइट सो देयर आर सो मेनी ओ ए मैले आत्यो
बसेपछि मलाई चुम्बन गर्ने कि नक्कली. अलराइट, सो यस्तो किसिमको 3D आर्टहरू टल्दैछन्. ब्यानरले के नपाइसकेपछि नाइस. सो तपाईँ, मैले क्यामेराको थ्रुबाट तपाईँहरूलाई बताइरहेको छु, तर तपाईँ साँच्चीकै यहाँ आउनुभयो र आफ्नो मोबाइल फोन मात्र लिएर आउनुभयो जसमा क्यामेरा जडित छ. त्यो मोबाइल फोन लिएर आउनुभयो जसमा क्यामेरा जडित छ. त्यो क्यामेरा जडित मोबाइल फोन आउने बित्तिकै तपाईँले यहाँ देख्न पाउनुहुनेछ कि यो कतिको एक्साइटिङ छ भनेर. सो तपाईँ चाहिँ सबैजना प्लिज कम टु दिस प्लेस. र यो साँच्चैकै यो आर्ट फर्मको एउटा अभूतपूर्व नमुना हो. सो प्लिज कम, मजा आउँछ. ज्यान बच्यो मेरो. सिरियसली, यु क्यान एक्सपिरियन्स डिफरेन्ट थिङ हियर. कलम गरेर आइसकेपछि अब म अर्को च्यालेन्जिङ काम गर्दैछु. यो बाघ हो भने, यो बाघ होइन, यो सियो भने अब झन् ठुलो सियो एकछिन. यतिकै बस, अब म अर्को ठाउँ जान चाहन्छु. अहिले म नेपालको पहिलो 3D आर्ट म्युजियम जुन इमाडोलको उचो हाइटमा छ त्यहाँ छु. र यहाँ घुमिरहँदाखेरि मलाई विदेश जान मन लाग्यो. सिरियसली, नगएको पनि धेरै भयो, तर म यो विदेश जाने प्यास अब मेटाउन चाहन्छु. सी यू गाइस. म हाम्रो धोसाबाग विमान जुन यहाँ छ नेपाल एयरलाइन्ससँग विदेश जाँदैछ, सिधै मोनालिसालाई भेट्न. मोनालिसालाई भेट्नुभन्दा अगाडि भ्याक्सिन लाउन जरुरी छ, त्यसकारण म एउटा भ्याक्सिन लाउन चाहन्छु. माइट बी दिस इज भर्चुअल, बट आई वन्ट टु गेट इट. र यो भ्याक्सिन सिधै यहाँ लगाइन्छ. ओके, यो भ्याक्सिन लगाइसकेपछि भने आइसलेसी वाला हामीलाई यस्तो अलिकति एन्ड कप अफ टी विथ मोनालिसा. हाई मोनालिसा, गो ऑन. चिया विथ मोनालिसा. म चाहिँ भर्खर चिया खाएर आएँ, एउटा चाहिँ जड खाएर बसिरहेको रहेछ. देखाउँछु अझ चुप, तर भनिदिन्छु तेरो श्रीमतीलाई भनिदिन्छु. दिस इज फ्यान्टास्टिक, ओ माई फेभरेट. हामी हाँस्य विधामा लागेका सम्पूर्ण मानिसको उहाँ फेभरेटै हुनुहुन्छ र उहाँले फुल दिँदै हुनुहुन्छ, म कसरी न. थ्याङ्क यू सर. च्याप्ले च्याप्ले, माई फेभरेट. सपिङ म सिधै आउँछु, पहिला मलाई फोन गर्नुहोस् तपाईँ. यो जाँदैन, म आउँछु पछि. साला बस यही छ,
कृषि प्रधान देशमा हामी सबैलाई स्वागत छ। म पनि एक कृषक हो। कृषि सुरु गरौँ त। गुरुले हाल्दा कि अनि डर हो, त्यस कारण म यसमा धेरै व्यक्त हुन चाहदिनँ। थकेँ म थकेँ भन्न चाहन्छु। हलो जोतिसकेपछि थाकेको छु, त्यस कारण म विश्राम गर्न चाहन्छु। र विश्राम गर्दा गर्दै भन्न चाहन्छु कि यो नेपालको पहिलो 3D आर्ट म्युजियम हो। तपाईँ यहाँ आउनुहोस्, साँच्चीकै रमाउनुहुनेछ। एमा रोड उचो हाइटमा रहेको यो 3D आर्ट म्युजियममा सबैलाई सबैलाई स्वागत छ। प्लिज कम। यो मैले जत्ताले हो यतिमा नजिकै हुने भयो नि त। म फेरि उठेर कि बसेर हामी बसेरै राम्रो हुन्छ कि। झाउँमै झम्क्यो, म झस्किन्छु है। ल रोल रोल अलिक तर के कुट्ला भनेर के भन जान तल आयो रोल अहिले के तैँले कुट्ला भनेर यहाँ सान्जिका लगाएको तेरो कोटभन्दा महँगो हो यो जाकेट। यो खालि कोट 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 के छ कोटमा? के छ कोटमा? अलिकति राम्रो देखियो होला त्यही होइन बा? कोट र ज्याकेटमा फरक छ बा? फरक त छ नि, कोट कोट हो, ज्याकेट ज्याकेट हो। होइन बा, कोटमा के छ भनेर सोध्नुभयो तपाईँले। कोटमा रातो तेल त्यो उस छ तेल होइन रुमाल। के छ त कोटमा? कोटमा टाँग छ, ज्याकेटमा चेन छ। मैले टाउको लाग्छ।